आज पानी परेको दिनमा हजुरलाई घरमै सजिलैसँगले अन्डा बारा वा एक बारा बनाएर देखाउँदैछु. ग्रिटिङ्स एभ्रीवन, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. त्यसको लागि मैले मासको दाल लिएकी छु. यसरी हामीलाई 200 ग्राम चाहिन्छ. यो चाहिँ 3 जनाको लागि बनाउन जाँदैछु म है. सुरुमा यो मासको दाल 200 ग्राममा चाहिँ मैले आधा लिटर पानी राखेर 6 घन्टा छोपेर राख्दैछु है. यत्तिकै रुम टेम्परेचरमा नै राख्ने हो. यसरी भिजाएर 6 घन्टा चाहिँ एकचोटि मजाले मिक्स गरिदिनु होला है. र यसलाई चाहिँ छोपेर 6 घन्टासम्म राख्नुपर्छ हामीले. मासको दालमा एकदमै भरपूर मात्रामा प्रोटिन र फाइबर पाइन्छ, जसको सेवन गर्दा हाम्रो पाचन प्रणाली एकदमै राम्रो हुने गर्दछ. र 6 घन्टापछि यो यस्तो भयो. हेर्नुहोस् है त, अब यसको बोक्रा निकाल्ने प्रक्रिया सुरु गर्दैछु म चाहिँ. दैनिक रूपमा खाँदा हामीले मासको दाल चाहिँ 60 ग्रामसम्म खान सक्छौँ. यो पानी चाहिँ मैले 2 ग्लास फेरि थपेर यसरी मजाले हातले सफा हातले मिचेर यसरी मजाले भिडियोमा देखाएको तरिकाले हजुरहरूले सजिलैसँगले बोक्रा निकालेर खान सक्नुहुन्छ. घरमा यत्तिकै खाँदा चाहिँ म चाहिँ बोक्रा सुत्तै पनि पिसेर खान्छु. कहिलेकाहीँ चाहिँ मासमा भन्दा पनि मासको बोक्रामा एकदमै धेरै प्रोटिनहरू पाइन्छ है, एमिनो एसिडहरू पाइन्छ. तर यो भिडियोको लागि चाहिँ मैले यसरी बोक्रा निकालेकी छु. हेर्नुहोस् है त, मासको दालमा पाइने मिनरल्स, जिङ्क, अमिनो एसिड साथसाथै फ्याटी एसिड, भाइटामिन ई र स्टेरोल्सले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्छ. यो दालले चाहिँ हाम्रो छाला स्वस्थ राख्छ र शरीरमा एनर्जी लेभल पनि बढाउँछ. लगभग यो बोक्रा निकाल्न चाहिँ मलाई 10 मिनट जति लाग्यो. स्वस्थ मुटुको लागि पनि मासको दाल एकदमै उपयोगी खानेकुरा हो. मात्रा मिलाएर खान सक्यौँ भने चाहिँ मासको दाल चिनी रोगको लागि पनि उपयोगी हुन्छ, किनभने यो दालले ब्लड सुगर लेभल पनि घटाउँछ. यसरी बिस्तारै बिस्तारै सबै बोक्राहरू निस्किँदैछ. मासको दालमा चाहिँ डाइटरी फाइबर मजाले पाइन्छ र भाइटामिन बी कम्प्लेक्स, कप्पर, क्याल्सियम, म्याग्नेसियम, जिङ्क, पोटासियम र फोस्फोरसले शरीरमा चाहिँ रगतको कमी पनि हुन दिँदैन है. तर हजुरहरूलाई अलिक धेरै रुगा लाग्ने प्रब्लम छ भने चाहिँ यो खाँदाखेरि क्वान्टिटी अलिक कम गर्न सक्नुहुन्छ. यो दालले चाहिँ कहिलेकाहीँ शरीरमा चिसो पनि बनाउँछ है. हजुरहरूले यही तरिकाले मुङको पनि बारा बनाएर खान सक्नुहुन्छ. सेम यही तरिकाले नै है, भिजाएर यसरी बोक्रा निकालेर. र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुडवर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ. र कुनै पनि रेसिपी मैले बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला है त. हेर्नुहोस् त, यसरी कति मजाले तयार भएको छ. त्यसपछि अदुवा चाहिन्छ हामीलाई 25 ग्राम जति. यसरी मजाले खुर्किएर राखेँ. त्यसपछि जिराको धुलो 1 पिन्च जति, नुन आधा चम्चा, बेसार चाहिँ 1 पिन्च जति, नुन स्वाद अनुसार राख्नु होला हजुरहरूले है. र त्यसपछि खुर्सानीको धुलो चाहिँ 1 पिन्च जति राखेँ मैले. र अब चाहिँ अदुवालाई राखेर सानसानो पिस गरेर राखेर पहिला यसलाई नै पिस्दैछु. यसो गऱ्यो भने पिस्न सजिलो हुन्छ. यतिको भइसकेपछि अघिको मासलाई राखेँ मैले. र यो पुरै राखिसकेपछि चाहिँ थोरै पानी पनि थपेकी थिएँ मैले है, 3-4 चम्चा जति पानी राख्यो भने चाहिँ पिस्न एकदमै सजिलो पनि हुन्छ. धेरै गिलो चाहिँ नबनाउनु होला है त. हेर्नुहोस् त, बनाउनको लागि लगभग रेडी भइसकेको छ है त. अन्डा बारामा चाहिँ लगभग एउटा बारामा एउटा अन्डाको दरले म राख्दैछु. 1 चम्चा तोरीको तेल मजाले तताउनु होला. हामीले यो बारा बनाउँदा चाहिँ सानो आँचमा बनाउँछौँ है. 4 चम्चा यसरी मैले यो चम्चाइले राखेँ र बिस्तारै हल्कासँगले यसलाई स्प्रेड गर्दैछु म है. एउटा अन्डा पनि राख्दैछु. हजुरहरूले कुखुराको अन्डा, हाँसको अन्डा, चेको अन्डा राख्नुभए पनि हुन्छ, बट्टाईको अन्डा राख्नुभए पनि हुन्छ चिसो लागेको छ भने चाहिँ है. र बट्टाईको अन्डा चाहिँ 3 वटासम्म राख्न सक्नुहुन्छ है. र यसरी राखिसकेपछि चाहिँ थोरै नुन पनि माथिबाट राखेँ, मरिचको धुलो पनि राख्न सक्नुहुन्छ. यसलाई एकदमै सानो आँचमा पकाउनु पर्छ, लगभग 1 मिनट जति. यत्तिको भयो भने चाहिँ पोस्ड एग चाहिँ तयार हुन्छ है. यसलाई अझै हल्का 1 मिनट पकाउनु भयो भने चाहिँ भित्रको पहेँलो पाक पनि पाक्छ र बारा पनि पाक्छ है. र यसलाई आज चाहिँ 2 वटा तरिकाको अन्डा बारा देखाउँदैछु म है. सुरुको तरिका चाहिँ यस्तो हो होइन, र
यसलाई पछाडि फर्काएर पनि मजाले पकाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ अब पछाडि पकाउनु मन लागेन भने चाहिँ नपकाउनु भए पनि हुन्छ है। यो चाहिँ यतिकै पनि पाकिसकेको छ। हेर्नुहोस् है त, यसलाई चाहिँ खुर्सानीको अचारसँग खाँदा एकदमै मिठो हुन्छ। गोलभेडा, खुर्सानी, टिमुरको अचारसँग खाँदा पनि हुन्छ है। लगभग 2 मिनट जतिपछि मजाले तयार भयो यो है। अब अर्को तरिका देखाउँदैछु है त म हजुरहरूलाई। हजुरहरूले यो भिडियोलाई 1-10 कति रेट गर्नुहुन्छ त्यो पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथसाथै मन पऱ्यो भने लाइक गर्नुहोला र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ है। यो यसरी पकाउँदाखेरि चाहिँ लगभग 2 मिनट सानो आँचमा राखेर पकाउन सक्नुहुन्छ। यो मासको बारामा चाहिँ मेन चाहिने भनेको चाहिँ अदुवा हो। अदुवाको फ्लेभर भएन भने चाहिँ कति पनि मिठो हुँदैन है। अदुवाको फ्लेभर चाहिँ चाहिन्छ नै। सादा बारा पनि बनाउन सक्नुहुन्छ हजुरहरू, मेरो च्यानलमा त्यसको भिडियो पनि छ, हेर्न सक्नुहुन्छ है। भेजिटेरियन हुनुहुन्छ भने चाहिँ र हजुरहरूले मासुको बारा बनाउँदाखेरि यो राखिसकेपछि भनौँ न किमा मासु राखेर त्यसको माथि अन्डा राख्दा पनि हुन्छ है। त्यो पनि एउटा अथेन्टिक तरिका नै हो बनाउनुको लागि चाहिँ। भक्तपुरतिर चाहिँ त्यस्तोवाला पाइन्छ। र डाइटिङमा हुनुहुन्छ भने चाहिँ तेल अलिकति कम राखेर खाँदा पनि केही फरक पर्दैन। यसरी पोस्ट एगवाला पनि मैले बनाएँ है। अब म टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। पहिलो तरिका यो भयो र दोस्रो तरिका अर्को पनि छ है। आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है त। बनाउन एकदमै सजिलो छ। बेसिक कुकिङ मात्रै जानेकाहरूले पनि घरमै सजिलैसँगले बनाएर खान सक्नुहुन्छ। आफ्नो फ्यामिलीसँग हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ, साथीभाइ फ्यामिलीसँग है। मलाई चाहिँ यो खुर्सानीको अचारसँग खाँदा एकदमै मिठो लाग्छ। टेस्ट गर्दैछु। तात तातै खाँदाखेरि एकदमै मिठो हुन्छ यो चाहिँ है। वाओ, यो रेसिपी चाहिँ ओभनमा वा एयर फ्रायरमा पनि सजिलै बनाएर खान सकिन्छ। र यसरी हाम्रो आजको रेसिपी तयार भयो है। आजको रेसिपी मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुडवर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।